नमस्कार दर्शकबिन, आज तपाईँहरूलाई हामी सुनसरी सप्तरिया उदयपुर काखमा अवस्थित कोसी टप्पु वन्यजन्तु आरक्षण केन्द्रमा लाँदैछौँ। आज तपाईँहरूलाई हामी यहाँको बारेमा धेरै कुराहरू जानकारी गराउनेछौँ। यहाँ प्राय दुर्लभ प्राणीहरू मात्रै पाउँछ, जस्तै तपाईँको समुद्री डल्फिन, जुन नदी नालाहरूमा मात्रै पाउने डल्फिन, यसै गरी अर्ना, यसै गरी जङ्गली हात्ती, चराचुरुङ्गी, 3,000 बढी प्रजातिका चराचुरुङ्गीहरू यहाँ पाइन्छ। आज तपाईँहरूलाई हामी एउटा बिल्कुलै फरक किसिमको प्रस्तुति देखाउन गइरहेको छौँ। आशा छ तपाईँहरूले आजको हाम्रो यस स्टेसन नेपालको प्रस्तुतिलाई हेरेर मनोरञ्जन लिनुहुनेछ तथा केही ज्ञान पनि लिनुहुनेछ भन्ने आशा पनि गरेका छौँ। यो कोसी टप्पु वन्यजन्तु आरक्षण 1976 सालमा, इस्वी सम्बत 1976 सालमा स्थापना भएको हो भने यसको 175 स्क्वायर किलोमिटरमा अवस्थित छ। यो 175 स्क्वायर किलोमिटरमा, अघि नै मैले भनिसकेँ, सुनसरी सप्तरी र उदयपुरको काखमा अवस्थित छ। यो यसमा चाहिँ संसारभरि नै नपाइने नदेखिनेका चराचुरुङ्गी 3,000 बढी प्रजातिका चराचुरुङ्गीहरू यहाँ पाइन्छन्। त्यस्तै गरी दुर्लभ हुँदै गएका वन्यजन्तुहरू यहाँ देख्न पाइन्छ। तपाईँले देखिरहनु भएको छ हात्ती, यो हात्ती भनेको जङ्गली हात्ती हो, हामीले एकदम नजिकबाट खिचेका छौँ, धेरै रिक्स मोलेका छौँ। यो हात्तीको दुर्लभ भिडियो निकाल्न धेरै रिक्स मोलेका छौँ दर्शकबिन। आशा छ तपाईँहरूले हामीलाई हेरेर मनोरञ्जन लिइरहनु भएको छ। धेरै खतरापूर्ण, जोखिमपूर्ण तरिकाले हामीले यो भिडियो छायाङ्कन गरेका छौँ। यसै गरी आज हामी तपाईँलाई डल्फिनको मजा पनि देखाउनेछौँ, जुन नदी नालामा मात्रै पाउने डल्फिन हो, जुन संसारमा लुप हुँदै गइरहेको लुपन्मुख प्रजातिमा पर्छ उक्त डल्फिन पनि तपाईँलाई आज हामी देखाउनेछौँ। अहिले हामी तपाईँलाई जङ्गली हात्ती देखाइरहेछौँ, देखिरहनु भएको छ, बडे मानको जङ्गली हात्ती, धेरै नजिकबाट खिचिएको छ, धेरै रिस्क छ। भनिन्छ जनावरको अगाडि कहिले नजानु, घोडाको पछाडि जनावरको अगाडि कहिले नजानु भन्छ, तर हामी तपाईँलाई रिस्क मोलेर देखाइरहेछौँ। अब हामी तपाईँलाई ओहो क्या खतरा छ हेर्नु भइरहेछ, देखिरहनु भएछ, उसले रुखै उकालिरहेछ। अब हामी तपाईँलाई डल्फिन देखाउन गइरहेछौँ, डल्फिनको मजा लिनुहोस्। उफ्रियो आयो गयो ल, डल्फिन देखिरहनु भएको छ, अझै पनि धेरैवटा डल्फिन छन्, करिब यहाँ 40 डल्फिन छन् दर्शकवृन्द, 40 डल्फिन जीवितै छन्। यहाँ डल्फिनको मजा लिन सकिन्छ र बेलुकी पख सनराइज पनि, बिहानको सनराइज, बेलुकीको सनसेट पनि हामीले यहाँ आनन्दपूर्ण तरिकाले लिन सक्छौँ। अहिले यो सनसेटको बेलामा चाहिँ डल्फिन नाच्ने बेला रहेछ, हामी संयोगवश त्यस्तै अवस्थामा पुगेका थियौँ र आज हामी तपाईँलाई यस सप्तकोशी को काखमा अथवा सप्तकोशीको किनारमा रहेको कोसी टप्पु वन्यजन्तु आरक्षणमा देखाइरहेका छौँ। तपाईँले, आशा छ तपाईँले हेरेर मनोरञ्जन लिइरहनु भएको छ। यस्ता रोचक प्रस्तुतिहरू तपाईँलाई हामीले पस्किरहेका छौँ, विभिन्न देशमा पनि गएर हामीले सुट गरेका थियौँ, तपाईँहरूलाई हामीले देखाइरहेछौँ। हाम्रो यदि च्यानलमा तपाईँले हेर्नुभएको छैन भने हेर्न सक्नुहुनेछ, हामी विभिन्न देशमा पनि गएर छायाङ्कन गरेका छौँ। सनसेट, सूर्यास्त कति मजाले देखिन्छ दर्शकबिन, हेर्नुहोस्, सूर्यास्तको आनन्द लिनुहोस्। यहाँ आएर तपाईँहरू कोही सूर्यास्तको मनोरञ्जन अथवा तपाईँले यहाँ विभिन्न किसिमका दुर्लभ प्राणीहरू, चराचुरुङ्गी, वनस्पतिहरूको मजा लिन सक्नुहुनेछ दर्शकबिन। आउनुहोला कुनै दिन, मनोरञ्जन गर्नुहुनेछ तपाईँले भरपूर। प्रकृति प्रेमीहरू कोही तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले अवश्य पनि मनोरञ्जन लिनुहुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ।
आज तपाईँलाई हामीले यस कोशी टप्पु वन्यजन्तु आरक्षणमा लिएर आएर केही दृश्यहरू देखाउनु पाउँदा हामीलाई ज्यादै खुसी लागेको छ। राम्रो स्टेसन नेपालको टिम पनि धेरै मिहिनेत गरिरहेको छ, दर्शकवृन्दहरूको लागि नयाँ नयाँ कुराहरू पस्किने कोसिस गरिरहेका छौँ। हाम्रो यदि च्यानल तपाईँहरूले हेरिरहनु भएको छ र मन परेको छ भने लाइक सेयर र सब्सक्राइब गर्न पनि नभुल्नु होला। तपाईँहरूको मिठो कमेन्ट पनि छोडिदिनु होला मन पऱ्यो भने। यदि तपाईँलाई कुन ठाउँमा जान मन लागेको छ, कुन ठाउँ हेर्न मन लागेको छ भन्नु होला कमेन्ट मार्फत, हामी फेरि तपाईँलाई त्यस स्थानमा लगेर देखाउनेछौँ। दर्शकबिन भन्दै आज यस कार्यक्रमबाट हामी यस प्रस्तुतिबाट आज हामी बिदा लिन चाहन्छौँ। धन्यवाद, नमस्कार, शुभ रहोस्, शुभ रहोस् तपाईँको दिन।